केटाहरू ब्लग गरेको 2 वर्ष जस्तो भइसक्यो 2 वर्ष ब्लग कहाँ पुगिसक्यो केटाहरू छैन ब्लग गर्ने तिम्रो 10 दिन नआएर हो त गाउँ हाम्रो चाहिँ चल्दैन हो युट्युब त्यसै यसो टाइम पास भिडियो मात्रै बनाएको हेलो गाइस र हामी चाहिँ अब चाहिँ सदामबाट हिँडिसकेको छौँ है अगाडि छ मिस्टर राणा स्विमिङ गर्न जानेस् कि जान्दैनस् यहाँ गाइस अहिले बालीढुङ्गा जाँदाखेरिको यति बेला चाहिँ बेलुकाको 6 बजी हिँड्दाखेरि चाहिँ 12 बजी राति पुगेको टाइम। हेलो गाइस आफ्टर लङ टाइम है हामी अब आज चाहिँ यसो केटाहरूसँग धेरै बाद भेटेको है र स्विमिङ जाने प्लान हुँदैछ हेरौँ आजको अब कस्तो हुन्छ दिन है धेरै महिना बाद हाम्रो सेमी पनि नर्थबाट आएको छ है र रमेश नै हाम्रो मल्ली गुम्पाबाट आइसकेको छ र अमलज्यू पनि माथि तलबाट झरेको छ है र ब्राइट के भन्छौ तिमी भ्लग हुँदैछ आफ्टर लङ टाइम अब होइन 1 वर्ष बाद भ्लगिङ सुरु गर्दैछु हो केटाहरू ब्लग गरेको 2 वर्ष जस्तो भइसक्यो 2 वर्ष ब्लग गर्ने कहाँ पुगिसक्यो केटाहरू छैन ब्लग गर्ने तिम्रो 10 दिन नआएर हो त खास आज वेदर पनि एकदमै रमाइलो भइरहेको छ है सदामको भ्यू हेर्न सक्नुहुनेछ तपाईँले र यतातिर पुरै रोपाइहरू भइसक्यो तल खेततिर हो धानहरू रोपिसकेको छ त गाइस हाम्रो अब चाहिँ हाम्रो गाडी खोइ तेल हाल्छस् भने चाहिँ निकाल्छु मुखमा 400 र 200 चाहिँ ल हामी चाहिँ अब जाने तर्खरमा हुँदैछ हाम्रो एउटा एफजेड छ एउटा 125 ड्युक छ र 200 छ अन्त यहाँनिर एप्रिल लाइन छ है अब हामी चाहिँ यहाँ सदाम मिडल सदाममा छौँ अहिले चाहिँ र हाम्रो चाहिँ आजको डेस्टिनी चाहिँ कति किलोमिटर छ भन्दा चाहिँ 50 होला है 57 छ होला ल हामी चाहिँ यहाँनिर सानो गठन भइरहेको छ है आजको के कस्तो हो भनेर है र अमलको सपमा छौँ अहिले हामी है बालीढुङ्गा जाँदाखेरिको यति बेला चाहिँ बेलुकाको 6 बजी हिँड्दाखेरि चाहिँ 12 बजी राति पुगेको टाइमको समय त्यहाँ भाइहरू अरू खाल्टो चाहिँ त्यहीँ भेटेको भाइहरू हो है रमाइलो बोल्थ्यो भाँची खुवाएको छ त्यति बेला र गाइस ह्यान्डसम केटाहरूको भ्लग हेर्नु चाहिँ नबिर्सिनुहोस् लाइक कमेन्ट आफ्टर लङ टाइम आएको सेमी हो Yes, we are going after a long time. Hello guys. नर्थबाट केटाहरूलाई खर्च गर्नु लागेर एक्साइटेड भएको त कहाँ हेरेर जानुपर्ने अब फाइनली हामी चाहिँ सिङ्गलतिर लाग्यौँ है हेलो गाइस र हामी चाहिँ अब चाहिँ सदामबाट हिँडिसकेको छौँ है अगाडि छ मिस्टर राणा गाइस हामी चाहिँ शुक्रबारे बजार आइपुगिसकेको छौँ है हाम्रो मिनी बजार सदामको हामी चाहिँ यहाँ तारेभिरमा आइसकेको छ टेस्ट अफ सदामको अगाडि छौँ है र यहाँ अब चाहिँ लाग्नुपर्छ होला है र हाम्रो पछाडि आउँदैछ अमल रोय है अमल राइट्स तपाईँहरूले युट्युबमा नि हेर्न सक्नुहुनेछ एफजेड एकदमै रोडलाई पेल्दै आउँदैछ है सदामको बाटोमा र तपाईँहरू स्किप नगरी हेर्नुहोस् होला आजको ब्लग है कस्तो के लाग्छ कमेन्ट गर्नुहोस् होला लाइक गर्नुहोस् होला है एकदमै रफ्तार रोडलाई बेल्दै कुदिरहेको छ है हेलो दाजन के छ खबर नानी उता कहाँ गएको नानी हो स्विमिङ हेर्नु जाँदैन हेलो दाजन ठिकै
एकछिन स्विमिङ आज एकछिन कमेन्टमा भन्नुहोस् सदामको बाटो चाहिँ ब्याक कटिङ हुनुपर्ने कि नपर्ने है एकदमै साँघुरो बाटो है अन्त एकदमै एक्सिडेन्ट हुने चान्सेस एकदमै बेसी छ है र हिजो अस्ति कार्पेटिङ बाटोहरू रोड दिइहाल्नु त्यस्तो छ एकदम हामी चाहिँ मजा आइपुगिसकेको छौँ है र यहाँदेखि चाहिँ तपाईँ विजिट एगेन भनेर लेखिरहेको छ यहाँ चाहिँ तपाईँ यहाँदेखि भित्र पस्नुभयो भने सदाम जानुहुनेछ है तपाईँ यता लेफ्ट लिनु भयो भने नाम्ची है र अहिले हामी राइट लिँदैछौँ राइट स्विमिङ गर्नुको लागि एकछिन अब यहाँ साथीले सिकाएकोमा ओ मामा खुट्टाहरू बाउडे यस्तो भयो अरे फिलाहरू बारिस सुरु भयो फर्किँदै जहिले त्यस्तो हुन्छ मजामा खाजा खाइकिन फर्क्यौँ है लन्च आएको लन्च आएको गाइस जस्तो भएको नि गाइस अब चाहिँ यहाँ अलि हल्का खाली छ है खाएर मात्रै स्विमिङ हुन्छ अरे नि त नभए चाहिँ हात खुट्टा चलाउनु सक्दैन अरे हो पहिला यस्तो अनि मात्रै यस्तो सही हो त्यस्तो पानीले कहाँ रोक्छ हामीलाई भनिदेऊ न सेमी एक दुई शब्द यो पानीले रोक्दैन नि यस्तो यङ केटाले र अमलको के छ भनाइ बेसी भइरहेको छ यसो त्यस्तो पट्टु चाहिँ नभित्र सन्देह हुनु चाहिँ त्यही हो खोइ सुमल चाहिँ आउँदैन कस्तो दन्के गर्छ कि भिडियोमा टाढा आइरहेछ केटाहरू अन्त यहाँ पानी परिसकिसक्यो अन्त 420 देखिन रेनकोट चाहिँ बोकेको थिएँ तर फेरि घाम लागेको अन्त निकालेर राखिदिएको होइन धेरै अप टु डेट गाइस एकजना चाहिँ अप टु डेट छ हाम्रो ग्रुपमा हो प्यान्ट त छ नि परेछ यसो हाम्रो चाहिँ यहाँनिर दीप्सिका फास्टफुडमा चाहिँ तातो खाजाहरूको लागि हामी वेटिङ गर्दैछ है र आमा फ्राइड राइस अलमोस्ट रेडी भइसकेको छ गाइस बेसी युट्युबर युट्युबर त त्यस्तै हो गाइस हाम्रो चाहिँ चल्दैन हो युट्युब त्यसै यसो टाइम पास भिडियो मात्रै बनाएको मेमोरिजको लागि हो र त्यही हो गाइस यस्तै छ आज हल्का सन्डे छुट्टी पनि रहेछ गभर्मेन्ट हलिडे हो त्यही हो यसो घुम्नु निक्लेको यो चाहिँ गाइस दीप्सिका फास्टफुड है कुनै दिन आउनु भयो भने भन्नु नजिक छ तपाईँ रोकेर मजाले चिसो तातो के पनि यहाँ किन हुन्छ है रोटी सब्जी खान्छु रोटी सब्जी दिदी एउटा रोटी सब्जी गरिदिनुहोस् न एउटा हो अन्त ब्ल्याक टी चारटा नुनको गरिदिनुहोस् न सल्टी रोटी सँग के सँग आलुसँग आलु दम चिकनमा पाएको त दामी हुन्छ मजाले निकाले यसको त के हो जस्तो हरे भएछ रम्फू फेद हौ स्विमिङ गर्नु जाँदैनस् कि जान्दैनस् फाइनली राणा टुनी आइपुगेको छ प्रताप पनि है र अब हामी चाहिँ भन्ज्याङबाट चाहिँ हिँड्यौँ है र हेर्नुहोस् होला तपाईँहरू अब तलैदेखि डाइरेक्ट हेर्नु स्विमिङ पुलमा ल गाइस ट्रेनमा गौर राइडर हुँदो रहेछ है एकदमै सिक्किममा हाम्रो
गोल राइडर पढेको गएको छ है बिग सट आउट टु आवर सिक्किम गर्ल्स है सबैजना गर्ल्सहरूको लागि हाम्रो टाइम चाहिँ महादेखि भइरहेछ हामी चाहिँ कता माझीटारतर्फ लागिरहेछौँ एकदमै रमाइलो फिल भइरहेछ साथीभाइसँग तर साथीभाइले छोडेर कहाँ पुग्यो भेटे छैन र फिलहाल चाहिँ हामी फुङ्ला आइपुगिसक्यौँ है केटाहरू अगाडि गइसक्यो सायद होला र केटाहरू चाहिँ यहाँ पर्खिरहेको रहेछ है को युवती पछाडि आउनुहोस् स्प्याम एजिङ कुद्दैछ त रमेश र फाइनली हामी चाहिँ नामथाङ आइपुगिसकेको छौँ नामथाङ साउथ सिक्किम बजारमा र हेर्दै गर्नुहोस् कन्टिन्युस छ स्किप नगरी हेर्नुहोस् होला अब हामी पुग्नु आँटेको छौँ चार र तिन हप्ती हेर्नु मात्रै अलिकति नेचर फल राणाज्यू निक्लिसकेको छ सामेलज्यू राणाज्यू दुइटै राणाज्यू निक्लिसक्यो अब हामी बिस्तारै सुन्दरवन रिसोर्टपट्टि लाग्दैछौँ है गाइस एकदमै राम्रो टर्निङ कर्नरिङ नगरौँ 6 महिना बाद 10 दिन बादमा चाहिँ रम्फू आएको केटा हो रोड त दामीको भएको छ त हेर सुकेले हिँड्नलाई हल्का अफरोडिङ गाइस हेरियो उताबाट केटाहरूले त उभि कुदाउनु थाल्यो त हौ अगाडि हुन्छ हाम्रो राणाज्यू त्यसपछि सेकेन्डमा बुलेटमा हुनुहुन्छ हाम्रो प्रताप राणाज्यू नै थर्डमा सामेल चाहिँ म हिँड्दा चाहिँ अरू कोही होला बाटो चाहिँ हल्का मजाउँदैछ यतिको चाहिँ है धेरै दिन बादपछि केटा यसरी हल्का ग्रुप राइडमा निस्किएको है अब फिल क्या एक खालको हुन्छ नि ओल्ड फिल एउटा 2019को लकडाउनको फिल आइरहेको छ गाइस हिलो धाली हिलो है सबै पेरेर चिरेर निक्लिने हो केटाहरूले त अन्त प्रस्ताहरू कुदा जत्तिकै छ त हौ अगाडि त पानी पर्दै परेको कुन चाहिँ बाटो आयो नि यहीँबाट होला रात पऱ्यो क्या हो सबै लाइट बाल्दैछ त माइ गड झन्डै टर्निङ देखिन गाइस म त गफको झुक्मा नि केटाहरू चाहिँ बत्त चाहिँ उड्यो होला
हल्का उड्दिउँ है गाइस। कहाँ यतै खेल्ने हो? यतै जाउँ है। र फाइनली हामी चाहिँ इको प्याराडाइसमा आइपुग्यौँ है रम्फू। खासै पर सुन्दरवन जानेवाला थियो तर अहिले रात नै परेको, रात नै पर्नाले गर्दाखेरि हामी अहिले चाहिँ यतै इको प्याराडाइसमै बस्ने भयौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ है राति चाहिँ अब स्विमिङ चाहिँ कसरी गरिन्छ यहाँनिर। हामी गाइस हामी चाहिँ स्विमिङ पुलभित्र छौँ है र हाम्रो केटाहरू हेरिहाल्नुहोस् यहाँनिर बडी हेर्नुहोस् न हाम्रो केटाहरूको, बाइसेप्स हेर्नुहोस्, चेस्ट हेर्नुहोस् हाम्रो केटाहरूको, कमी छैन नि केटाहरू। ओ ओ माई गॉस, प्लिज दादा प्लिज, ओ माई गॉस, भो सामेल दादा भो। यति आनन्द लिँदैछ केटाहरूले होइन आफ्टर लङ टाइम। राति कारण त्यस्तो राम्रो आएको छैन भिडियो चाहिँ। यस्तो छ यहाँ चाहिँ है, 7 भइसकेको छ हो। वी हेभ ओन्ली 1 आवर लेफ्ट। 8 बजी 8:30 चाहिँ बन्द हुन्छ भन्दै थियो। फोटो, यु वान्ट फोटो? अनि तिमी भिडियोमै अच्छा देखिरहेछ त। तपाईँ पनि आउनु होला यसरी गरममा हल्का पानीमा या स्विमिङहरूलाई कसरी हान्नु भन्दा चाहिँ यस्तो गर्नु छैन होइन। आमा ओ माई गॉस, भुडी हेर यसको। ओइ घटाइदिएको। आमा डुब्छ है। आमा यो मान्छेले टिस्टा खोला चाहिँ तारिन्छ है। वारपार हो वारपार। मल्ली जोरथाङ कटुको साइडमा चाहिँ क्या माछा पनि चिपेर निक्लिन्छ। यसले निस्किदिन्छ नि, कट्टुको चेपमा माछा पनि चेपेर निस्किन्छ भनेको नि। टिस्टा खोलामा गयो नि जोरथाङ, मल्ली हो, केराबारी, पयौँ तल गरम भइरहेको छ। हामीलाई त शीतल चाहिँ मन परिरहेको होला है आउनु है। जोरथाङ, सिङताम, आमामा अर्को फेरि सेम त्यो भर्खर नर्थबाट आएको कि मजा आइरहेछ। ल गाइस म पनि जान्छु। राना बेबी एकदमै डाइभ गर्नु गइरहेको छ है। हाफेन फुस्कियो भने चाहिँ माछाले पक्रिन्छ। स्ट्रङ ल्याइदिनुहोस् न। कसरी बटल हो? 3टा ल्याइदिनुहोस् न। 150 गर न ब्रो। रेडी सेट go! What a wonderful dive by Mr. Rana. Where is he? Koi Rana? Ore निस्कियो त अन्त। पारी निस्किँदो रहेछ नि। ल लास्ट डाइभ चाहिँ हाम्रो राना 2 बाट हुन्छ है। ल प्रताप कहाँ कमी छ सदाम केटाहरू, कहाँ कमी छ? केसीमा केसी छ। केले चिल्दैछ नि दम सकिसकिछ अन्त यो महिनाभित्र। पिबी ब्लगको अनर है, उहाँ चाहिँ अब जानु हुँदैछ। माछै लिएर आउनुहुन्छ होला उहाँले। कता जानु हुने हो त्यो त अब तपाईँको इच्छा हो। ल 1 हनेमाक
सेट गो उहाँ त अब पारि नै हो नि निक्लाइ त जानु हुँदैछ उहाँ परै पुग्न आँट्नु भयो है पारि पुग्नु भयो सबै जुम इन छ सब